नमस्ते, म जापानबाट मनोज तामाङ। स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। मैले जापानको नयाँ नयाँ अपडेटहरू दिइराख्ने क्रममा आज पनि मैले अर्को नयाँ अपडेट लिएर आएको छु, जुन अपडेट चाहिँ अलिकति होइन नराम्रो दुःखको अपडेट भनौँ होइन। जापान सरकारले चाहिँ यही नोभेम्बर होइन 30 तारिकबाट चाहिँ न्यु इन्ट्री गर्नेहरू सबैलाई चाहिँ होइन ब्यान गरिदिएको छ। भन्नुको अर्थ चाहिँ अब जति पनि न्यू इन्ट्री गर्नको लागि तयारी गर्दै रहनु भएको जति पनि होइन दाजुभाइ तथा दिदीबहिनी, नेपाल मात्रै नभएर अन्य विभिन्न देशहरूको सबैलाई चाहिँ ब्यान गरिदिएको छ। र न्यू इन्ट्री ब्यान गर्नुको कारण चाहिँ साउथ अफ्रिकाको नामिबिया भन्ने ठाउँबाट आएको प्यासेन्जरलाई चाहिँ तपाईँको कोरोना भाइरस, नयाँ कोरोना भाइरस देखेको कारणले गर्दाखेरि चाहिँ जापान सरकारले चाहिँ इमर्जेन्सीमा होइन यस्तो खाले डिसिजन लिएको हो। र साथसाथै अब यो कहिलेसम्मको लागि हो र कहिले खुल्छ भन्ने कुरा चाहिँ नखुलाएको भएको कारणले गर्दाखेरि होइन अपडेटेड रहनु होला मेरो भिडियोमा। सधैँ मैले नयाँ अपडेटहरू चाहिँ मेरो युट्युब च्यानलको मार्फतबाट चाहिँ तपाईँहरूलाई भन्नेछु। मेरो च्यानल सब्सक्राइब गर्नुहोला र मलाई प्रत्यक्ष रूपमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले डिस्क्रिप्सनमा मेरो होइन इन्स्टाग्रामको लिङ्क राखिदिएको छु, फेसबुकको लिङ्क राखिदिएको छु, साथसाथै भाइबरको नम्बर पनि छोडेको छु। तपाईँहरूले त्यहाँबाट मलाई एड गरेर मलाई प्रत्यक्ष रूपमा कन्ट्याक्ट पनि गर्न सक्नुहुनेछ। र नआत्किनु होला, चाँडै नै खुल्नेछ भन्ने आशा गरौँ।